टाइगर हिलमा अलमोस्ट एभ्री डे नै 400वटा जस्तो गाडी अहिले जानु सुरु भइसकेको छ भनेर आज हामीले यहाँनिर कुराकानी गर्दै थियौँ। अनि उनीहरूले खाएको चिप्सहरू, उनीहरूले खाएको चियाको कपहरू, उनीहरूले खाएको कोल्ड ड्रिङ्क अथवा पानीको बोतलहरू त्यहाँ सबै नै फ्याँक्दै फ्याँक्दै छर्दै माथिदेखि छर्दै बाहिर निस्किनु हुँदो रहेछ अब। अनि त्यो हिसाबले चाहिँ हामीले यो कोड अफ कन्डक्ट हेर्दाखेरि चाहिँ एउटा सोह्र श्रृङ्गारको नम्बर 1 नै हालेर चाहिँ अरू चिजलाई पनि कसरी चाहिँ हामीले कम गर्दै लानु सक्छौँ त्यो हिसाबले चाहिँ हामीले जिरो वेस्टकै प्रिन्सिपल्सहरू लगाएर चाहिँ हामीले बनाएको छौँ है। अनि सो फर्स्टमै नै चाहिँ अब मेन त्यहाँनिर पनि हाम्रो जुन चाहिँ क्याम्पेनको ट्यागलाइन नै चाहिँ बेबीलाई प्लास्टिक नचढाउँ भनेर हामीले लेखेको छौँ है। अफर नो प्लास्टिक टु द बेबी। बेबी भनेको हाम्रो एकदमै चोखो भावनाले हामीले दिनुपर्ने अघि युवराजले पनि भनिहाल्यो है। हामी किन प्लास्टिक चलाउने भन्ने ट्यागलाइन चाहिँ हाम्रो त्यो छ। त्यसले गर्दा नम्बर 1 चाहिँ त्यही छ है हाम्रो यो कोड अफ कन्डक्टमा हामीले राखेको। अनि युज ओन्ली नन प्लास्टिक खालको अफरिङ्स चाहिँ हामी चढाउँ भनेर। अनि तर साथसाथै जुन हाम्रो सेल्फ हेल्प ग्रुपको हाम्रो लेडिजहरूले काम गरिरहनु भएको छ उहाँहरूलाई पनि अलिकति सहयोग पुगोस् यो इनिसिएटिभबाट चाहिँ। एकपट्टि महिला पनि कम्ती होस् अनि अर्कोपट्टि चाहिँ उहाँहरूलाई पनि अलिकति आम्दानीको एउटा के भन्छ जरिया बनोस् भन्ने किसिमको दुई किसिमको सोचाइ लिएर चाहिँ यो हाम्रो जुन चाहिँ फर्स्ट एउटा इनिसिएटिभ छ है। अनि यो चाहिँ भन्नुपर्दा अब यो हिमालयन क्लिनअप अघि युवराजले भन्दाखेरि थुप्रै स्टेट्समा गरियो है, माउन्टेन स्टेट्समा। अनि यस्तो किसिमको समस्याहरू धेरै राज्यमा निस्किएको थियो। तर यहाँनिर अब स्क्याभेन्जर्स अनि कम्प्लिसमेन्टकै अलिकति त्यो पुसले गर्दा हो कि यहाँसम्म हामीले पुर्याउनु सक्यौँ यो एउटा कुरालाई लिएर एउटै चिजलाई लिएर। त्यसको लागि चाहिँ सिक्किममा पनि अहिले त्यो के भन्छ गुम्बाहरूमा त्यो सानो के भन्छ नि चलाउने चिजहरू पुरै त्यो प्लास्टिकमै लान्छ। त्यसलाई पनि हामीले 5 लाख सोलको बेलामा पुरा कोसिस दिइरहेछौँ मोनास्ट्रिजमा पनि कसरी रिड्युस गर्ने भनेर। त्यो सानो त्यो बिस्किटहरू चिप्सहरू आजकल फेरि त्यस्तै लाग्यो उनीहरूले झन् सानो बनाउँदो रहेछ त्यो सजिलो होस् चलाउनु भनेर। अनि गुम्बाकै बाहिरपट्टि दोकानहरूले त्यो सानो बोका बनाएर त्यो उनीहरूलाई बेच्नु सजिलो, प्रसाद लाग्नु सजिलो है। तर कहीँ पनि हामी सक्सेस चाहिँ भइहालेको छैन। अनि यही नै चाहिँ हो एउटा एकदमै फर्स्ट इनिसिएटिभ जहाँनिर कमिटीकै सदस्यहरूले पनि एकदमै जमर्को लिएर साथै विभागीय पनि सबै मिलेर यहाँ यहाँसम्म आइपुगेको चाहिँ यही हो फर्स्ट विभाग है। त्यसले गर्दा एकदमै मलाई चाहिँ अब एकदमै खुसी लागिरहेछ यो यहाँसम्म आइपुगेको देख्दा चाहिँ। सो 2 नम्बरमा चाहिँ सिङ्गल युज हाम्रो जुन चाहिँ कटलरी आइटम्सहरू हुन्छ है, जस्तै थर्मोकोलको प्लेट्सहरू भयो, प्लास्टिकको चम्चीहरू भयो, अनि त्यो प्लास्टिकको ग्लासहरू भयो जुन चाहिँ एकखेप खायो अनि हामीले फ्याँकिहाल्नुपर्छ त्यसलाई है। 2 मिनट हामीले चलाउँछ होला तर त्यो जिन्दगीभर त्यो पुग्दैन प्लास्टिक होइन। 2 मिनटको हाम्रो सजिलोपनको लागि चाहिँ हामीले जिन्दगीभरको लागि चाहिँ त्यहाँनिर हाम्रो इन्भाइरोमेन्टलाई नोक्सान पुऱ्याउँछौँ है। त्यसले गर्दाखेरि त्यसलाई पनि कम गर्ने, एकपल्ट मात्रै प्रयोग हुने सामान नचलाउँ। अनि बरु त्यसको सट्टामा चाहिँ अलिकति लिफ प्लेट्स अथवा पत्तलको जुन चाहिँ पाउँछ थालको डुब्बाहरू त्यस्तो। अनि मेरो जसले सुनेन अनि बटुकोहरू अनि त्यो चमचहरू पनि बाँसले बनेको हुनसक्छ, काठको हुनसक्छ, त्यस्तो चाहिँ हामी चलाउन सक्छौँ भनेर हामी 2 नम्बरमा चाहिँ त्यो लगाएको छौँ। अनि 3 नम्बरमा डु नट ब्रिङ प्लास्टिक ब्याग्स नल्याउँ किनभने दार्जिलिङ म्युनिसिपालिटीमा पनि होला प्लास्टिक ब्याग्सको धेरैपल्ट नचलाउने भनेर निर्णय लिइसकेको। अनि त्यही हिसाबले पनि हामीले इजिली यसलाई त्यहाँनिर लागू गर्न सक्छौँ। त्यसको सट्टामा क्लथ ब्याग्स अथवा थुङ्गाहरू चलाउने भनेर है। 4मा वाटरलाई पनि हामीले अलिक नो भन्न सक्छौँ कि भन्ने किसिमको हामीले लगाएको छौँ। आफ्नै रियुजेबल वाटर बोतल ल्याउने बोक्ने हाम्रो स्क्याभेन्जर्सको भाइ बहिनीहरूले त अलरेडी थालिसकेको छ होला त्यस्तो कुराहरू होइन। तर हामीले यसलाई नै यही मेसेजलाई राम्रोसँगले फैलाउँदै लानु पऱ्यो। अनि नो टु प्लास्टिक प्याकेज फुड एन्ड ड्रिङ्क्स। अब यो त एकैचोटि त हामीले एकदमै ब्यान गरिहाल्नु त मिल्दैन तर पनि यसलाई कम गरेर चाहिँ हामीले लानु सक्छौँ है। अनि जङ्क फुड यो चिप्सहरू भयो मेन हाम्रो वेस्ट हेऱ्यो भने यही नै हुन्छ। जुसको त्यो जुसमा फेरि त्यो स्ट्र पनि प्लास्टिककै हुन्छ है। अनि त्यो के भन्छ यो
ड्रिङ्कहरू इत्यादिहरू त्यसकै बोतलहरू नै बेसी हामीले लडिरहेको पाउँछौँ। अनि यिनीहरू चाहिँ एन्भाइरोमेन्टको साथसाथमा चाहिँ हामी आफ्नै स्वास्थ्यको लागि पनि हानिकारक चिजहरू हो होइन। हाइली प्रोसेस एकदमै चिनी भएको चिजहरू, एकदमै नुन बेसी भएको चिजहरू हुन्छ। अनि त्यसको सट्टामा चाहिँ बरु इट लोकल अनप्याकेज हाम्रै लोकलमा पाइने यहाँ दार्जिलिङमा त अझै उता सिक्किम भन्दा नि धेरै अप्सन्सहरू छ। खुलामा चिप्सहरू पनि, भुजाहरू पनि, बिस्किटहरू सबै यहाँ खुलामा पाउँछ। हाम्रो गान्तोकमा त्यति बेसी अप्सन छैन। यहाँ दार्जिलिङ म आएको बेलामा जहिले पनि म अनप्याकेज लिएर जाने कोसिस गर्छु है। त्यसले गर्दा हाम्रोमा अप्सन छ। अनि सो त्यो एउटा हामीले राखेको छौँ। अनि 6 नम्बरमा चाहिँ टेक ब्याक योर ट्रास। यहाँ लगिहाल्यो भने पनि केही पनि त्यहाँ चाहिँ नछाउने, बरु फर्काएर ब्याग यतै ल्याएर यहीँनिरै बरु कतै एउटा डिस्पोज गर्ने हामीले चाँजो मिलाउने भनेर। अनि तिमीले लिएर आएको फोहोर मैला आफूसँगै लिएर जाऊ भनेर चाहिँ हामीले एउटा चाहिँ त्यो राखेका छौँ। अनि आज हामी त्यहाँ गएर हेर्दाखेरि अब यो चाहिँ यहाँ मात्रै सीमित नभएर चाहिँ अब धेरै स्टेक होल्डर्ससँग चाहिँ हामीले यसलाई बढाएर लानुपर्ने रहेछ। होटेलियर्सहरूलाई त्यतिकै हामीले सेन्सिटाइजेसन गर्नुपर्ने रहेछ। ट्याक्सी ड्राइभर्सहरूलाई त्यतिकै उनीहरू पनि एकदमै मेन मुख्य एउटा स्टेक होल्डर बनेर जाने रहेछ भनेर अब त्यो एउटा आज बसेर हामी सरसल्लाहमा आएर चाहिँ अगाडि चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने हो अहिले ओपन हाउसमा हामीले डिस्कस गरेर चाहिँ सायद 1-2 नेक्स्ट स्टेप्स चाहिँ हामीले निर्णय आज चाहिँ लिइराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो है। दोस्रो रुल्स के निक्लेको छ भने यो गभर्मेन्ट अफ इन्डियाको रुल चाहिँ डिसेम्बरमा निक्लेको छ कि स्कुलको वरिपरि 50 मिटरको वरिपरि यो खालको सामान दोकानमा बिक्री हुँदैन भनेर निक्लिसकेको छ। सो यो हामीलाई लागेको छ यो क्याम्पेन हामी गर्न एकदमै आवश्यक पर्छ। कारण हाम्रो अफिस पनि स्कुलकै अगाडि छ कि डेली बिहान र बेलुका केयर गिभर्स र नानीको झगडा नै भइरहेको हुन्छ। किनभने नानीहरूको आकर्षक त्यो प्याकेजमै जान्छ अनहेल्दी, एक्सेस सुगर, एक्सेस सल्ट भएको, दोस्रो कुरो मैला पनि हुने र गर्दाखेरि निश्चय नै हाम्रो तर्फबाट जिरो वेस्ट हिमालयको तर्फबाट खाना है को बारेमा, जङ्क फुडको बारेमा हाम्रो डिस्कसन अगाडि बढाउने नै छौँ। र हामीलाई लाग्छ स्कुल्समा धेरैवटा कतिवटा स्कुलमा एकदमै राम्रो काम पनि भइरहेको छ। उदाहरणको लागि हेर्नुभयो भने सेन्ट ट्रिजामा, कमेलिया स्कुलमा, दार्जिलिङ मोन्टेसरीमा जङ्क फुडै अलाउड छैन। तर त्यो खालको विचार अझ बढाउन एकदमै तपाईँहरूले जस्तै आवश्यक छ। यसमा सबै स्कुलहरूलाई जमघट गराउन लागि हामी आज विभिन्न विभागहरू जोडेकै छौँ। सिभिल सोसाइटी मात्र नभएर डिपार्टमेन्ट्स पनि छ। यसलाई बढाउन एकदमै आवश्यक पर्छ होला जस्तो लाग्छ। र डेफिनेटली तर त्यो मात्र नभएर दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा हामीले धेरैपल्ट विभिन्न समाजहरूलाई पनि एकत्रित गरेर हलमा मिटिङ गरेकै छौँ। त्यसलाई अझ बढाउने नै छौँ। कारण हामीलाई लाग्छ धेरैपल्ट चाहिँ के भइरहेको थियो भने कतिवटा यो रुल नियमहरू थिएन। तर यो खालको जुन रुल्स निक्लेको छ फुड सेफ्टीको रुल्सहरू यसलाई बढाउन लागि हामीलाई आवश्यक सुविस्ता पर्छ। I think here the main stakeholder over here, besides the Darjeeling municipality, is definitely the forest department. Because the whole of the Sinchil area falls under the forest department. If the forest department could make some stringent rules with reference to entry into the Sinchil area, not only entry but also checking what they take in. If a list could be made, and if this list could be, again submitted when they return. If they can bring back, say for instance, they've taken a water bottle, a plastic water bottle. If it is there in the list, they'll have to bring it back. It's trash. So I think that could be one way of reducing. It's not that you can totally do away with the junk or the trash that is taken up. But it is, I think, in terms of a code of conduct, it's a good thing that one should take back whatever you take in. That's one, and some of the boys here who are doing a lot of work in that area, they were just telling me that a lot of people who visit the Sinchil area, they take
beer bottles, they take beer, they take, in not plastic bottles, but in bottles. And then it's not that they just simply throw away the bottle. They go one step ahead and they break the bottle. I think that is more dangerous. So, if there is a check to this, that you've taken, 2 bottles of cold drinks, this has to be brought back and deposited again at the checkpoint. Because I think the Forest Department does charge some entry fee for entering into, going up to Tiger Hill and all. If the Forest Department could, think in terms of utilizing, more effectively whatever is collected in the form of checking this, I think that would be of some help. These are good initiatives. Like, I think Roshan would be very clear on this. If the Himalayan initiative, I think they have a major do this year, can also highlight this among all the Himalayan states. Because I know, thanks to Roshan, I was a part of this last year. I think that would be another initiative in order to, check, these plastics or, non-degradable things which are not only bad for the environment, but then it causes a lot of, pollution, landslides onto our Himalayan region. हाम्रो अति नै चोखो पवित्र मानिएको सिंचेल धामको टोटली 100% बायोडिग्रेडेबल यो चढवा समक्ष ल्याउनु पाउँदा म अति नै खुसी छु। अनि यसमाथि जति पनि म मात्रै हैन, यहाँ मसँग साथमा हैसेमा होस्टे लिएर हिँड्ने मेरा स्काभेन्जरका नानीहरू, जिरो वेस्ट हिमालयका सबै सदस्यहरू लाई म एकदमै बधाई दिन पनि चाहन्छु। अनि आज यहाँ हाम्रो सेल्फ हेल्प ग्रुपका बहिनीहरूले साथ नदिएको भए सायद यो समयमा बनिनु पनि पाउने थिएन होला। अनि आज म यो जुन चाहिँ बायोडिग्रेडेबल चढवा छ यसको म अलिकति विवरण दिनु चाहन्छु। सायद योभन्दा म यहाँ उपस्थित थिइनँ, योभन्दा अगाडि सायद युवराजले दिइसके पनि होला। यसमा तपाईहरूले देख्नु, युवराजले भन्यो जब यहाँ हिमालयन क्लिनअप भएको थियो त्यस समय जुन चाहिँ हामीले सफा गर्दाखेरि हाम्रो मन्दिरको पछिल्लो भागमा जुन चाहिँ प्लास्टिकको चिजहरू चढाइएको, प्लास्टिकको 16 सिङ्गारमा को बट्टाभित्र जति पनि प्लास्टिकको चिजहरू थियो त्यो देख्दा चाहिँ एकदमै कस्तो अनुभव भएको थियो भने म एकदमै अशान्ति अनुभव गरेको थिएँ। मैले त्यत्रो पवित्र मानेर हाम्रो एकदमै चोखो मनले चढाएको चिज चाहिँ त्यो चाहिँ हामीले हाम्रो मदर नेचर, हाम्रो मन्दिरलाई नै दूषित बनाउँदै रहेछौँ। अनि त्यसले गर्दाखेरि हाम्रो तल सिङचेल लेकको पानी मैला मात्रै होइन तर टोटली कन्टामिनेट, पिउनु नसक्ने हुने अवस्थामा पुगिसकेकै छ। किनभने त्यहाँको माइक्रोप्लास्टिकहरू जुन चाहिँ आँखाले नदेख्ने प्लास्टिकहरूको टुक्राहरू भित्रभित्रै छिरेर पानीको हाम्रो सोर्समा पुगिसकेको छ। त्यो पानी चाहिँ हामी सायद अब यसै ढिलो गऱ्यौँ भने पिउन लायकको हुँदैन होला भन्ने यो मलाई एकदम सङ्कोच लागेर चाहिँ यो चाहिँ अल्टरनेटिभ ल्याउनु पर्ने देखेर चाहिँ यसमा हामी बाध्यता लिएर हामी अगाडि बढेको थियौँ। अनि आज कहीँ हदसम्म हामी सक्सेस पनि भएको छौँ है, सफलता प्राप्त त गरेको छौँ। तर आज हामीले यो बजारमा ल्याएर तपाईहरू है पब्लिक समक्ष ल्याएको त छौँ। तर यो ल्याएपछि उहाँहरूको पनि हामी यो जुन चाहिँ प्रडक्टमाथि कतिको उहाँहरूले कति चाहनुहुन्छ चलाउनु त्यो पनि हेर्नुपर्ने छ हामीले। तर हामी आशा राख्छौँ यदि तपाईहरूले आफ्नो फ्युचर जेनेरेसनलाई हेरेर यो चिज चलाउनु भयो भने चाहिँ निश्चय नै सबैले यो चलाउनु सक्छ होला भन्ने मलाई लाग्दछ है। यसमा चाहिँ
प्लास्टिकको पहिलाको छैन होला यहाँ ए त्यहाँ छ है तपाईँहरूले देख्नुहुनेछ होला त्यहाँ प्लास्टिकको बट्टाभित्र चाहिँ डल्लै प्लास्टिक छ है यो अब मैले त्यहाँ यो यसलाई अल्टरनेटिभ चाहिन्छ भनेर मात्रै त भएन हामीले रिसर्च गर्नु पर्यो अब्जर्भेसन गर्नु पर्यो यो अब्जर्भेसन गर्नुको लागि झन्डै मलाई 1 वर्ष नै लाग्यो भन्नु पर्यो किनभने अब्जर्भेसनमा हाम्रो प्लास्टिक र बायोडिग्रेडेबल मात्रै आउँदैन हाम्रो संस्कार संस्कृति आउँछ किनभने त्यो संस्कृति अनुसार उहाँहरूले त चोखो मनले त चढाउँदैछ तर उहाँहरूलाई के चढाउँदैछु त्यो चाहिँ याद छैन उहाँले आफ्नो संस्कृतिलाई लिएर 16 सिङ्गार मैले चढाउँदैछु भन्दैछ चढाउँदै पनि हुनुहुन्छ तर त्यो बट्टाभित्र के हाम्रो संस्कृति भएको 16 सिङ्गार छ के भन्ने उहाँहरूलाई केही पनि याद बोधै छैन त्यही कारण जब मैले खोलेर हेरेँ त्योभित्र क्युटेक्स लिपस्टिक टीका अन्य जुन चाहिँ हाम्रो यो परम्परै होइन त्यो चिज देखेँ अनि यो त होइन त भन्ने मेरोमा शङ्का लागेपछि मैले हाम्रो बाजे बोजूलाई प्रश्न गरेँ मेरै घरको मात्रै होइन अरू ठाउँको बाजे बोजूलाई पनि प्रश्न गरेँ उहाँहरूले भन्नुभयो यो 16 सिङ्गारको चिज हाम्रो यो परम्परा होइन यो मधेसबाट आएको परम्परा हो यो हामीलाई याद छैन कि यो पनि चढिँदै रहेछ भनेर हामीलाई पनि याद छैन भन्नुभयो त्यसपछि यसरी नै मैले हाम्रो ठाउँ ठाउँको बाजे बोजूहरूलाई प्रश्न गर्दै गएँ अनि मलाई लाग्यो यो त ठिक होइन भन्ने लाग्यो यो त हाम्रो कल्चरल ट्रेडिसनल भ्यूबाट हेरेँ त्यसपछि आफ्नै उहाँहरूको सबै ज्ञान बटुलेर मैले बनाउनु थालेँ बनाइसकेपछि अब बाजेहरूलाई पनि सोधेँ मैले नट ओन्ली सिङचेल धामको बाजेहरूलाई मात्रै होइन हाम्रो माकल बाबा अनि अन्य अरू बाजेहरूसँग पनि मैले उहाँहरूकोसँग पनि इन्टरेक्सन गरेँ अनि उहाँहरूले पनि भन्नुभयो अहो यो चिज त चढाउने चिजै होइन अनि बाजे मात्र होइन हाम्रो परम्परामा हाम्रो गाउँठाउँतिर माताहरू भन्छौँ है उहाँहरूलाई पनि हामी मानिलिन्छौँ उहाँहरूलाई पनि प्रश्न गरेँ मैले उहाँहरूले पनि भन्नुभयो यो चिज चढाइँदैन भनेर त्यो पछि चाहिँ मलाई अलिक सन्चो लाग्यो अनि मैले त्यो बनाउनु थालेँ बनाउँदाखेरि यस्तो प्रकारले मलाई बनाउनु थियो जुन चाहिँ मदर नेचरलाई एउटा पनि नोक्सान नपुगोस् भन्ने प्रकारले हेतुले बनाएको थिएँ त्यही कारण तपाईँहरूले यहाँ देख्नुहुँदैछ खोइको माला छ खोइको माला तपाईँले मन्दिरमा चढाउनु भयो भने यो शुद्ध हो अनि यदि तपाईँहरूले त्यहाँ डिस्पोज गर्नुभयो भने यो मल हुन्छ यदि डिस्पोज नगरेर कतै हाँगातिर अड्क्यो भने स्क्वेरल हाम्रो चराचुरुङ्गीलाई आहार हुन्छ त्यसले हामीलाई राम्रै गर्छ न कि पहिलाको प्लास्टिकको चिजहरू चुन्नेहरूले चाहिँ उल्टा हाम्रो चराचुरुङ्गी अल्झेर स्पिसिसहरू नष्ट हुँदै जाँदैछ मर्दै जाँदैछ त्यस्तै प्रकारले त्यहाँ हामीले लिपस्टिकहरू देख्यौँ मातालाई चढाउने चिजै होइन त्यो है हामीले जुन चाहिँ पक्का चढाइन्छ त्यही हाम्रो उहिलेको ट्रेडिसन अनुसारको बाँसको काङ्ग्यो जसलाई हामीले थाप्रोहरू भन्छौँ बाजे बोजूहरूले त्यो खालके पनि हामीले मोडल बनायौँ अनि सिकाए पनि हाम्रो बहिनीहरूले राम्रो सिक्नुभयो बिचराहरू आफ्नो 100 डेजको काम गर्दै आएर पनि योपट्टि लागि पर्नुभयो अनि समयमा नै यतिको तयारी गर्नुमा सक्षम हुनुभयो है अब यसमा तपाईँहरूले बाँसको काङ्गे देख्नुहुन्छ 100% बायोडिग्रेडेबल देख्नुहुन्छ ऐना छ ऐना जुन चाहिँ बाहिर खपटामा बनाइएको छ त्यो बाँसको खपटामा बनाइएको छ त्यो ऐना तपाईँहरूले ल्यान्डफिलमा फ्याँक्यो भने पनि ऐना चाहिँ हामीले सेग्रिगेट गरेर निकालेर रिसाइकल गर्नु पठाउन सक्छौँ अनि त्यो बाँसको खपेटा मल भएर जान्छ त्यस्तै प्रकारले तेलको सानो बोतल देख्दैछौँ पहिला जुन चाहिँ प्लास्टिकमा थियो त्यो चाहिँ सानो स्याम्पूको स्यासेट जस्तो थियो भित्र तेल आउँथ्यो त्यो तेल त्यहाँ जमिनमा गएर नकुन्छ यदि त्यो चुने भयो भने पनि त्यो तेल एडिबल थिएन अब केले बनाएको हाम्रो जमिन त कन्टामिनेट भयो अनि अहिले हामीले जुन चाहिँ चलाएको छौँ त्यो टोटली सानो बोतलमा छ अनि हाम्रो एकदमै जुन चाहिँ घरमा हामीले पकाउँदा खान्छौँ त्यो तेल खाने तेलहरूले बनिएको छ त्यो चाहिँ हामीले दियोमा हालेर त्यो बोतललाई रिसाइकल गर्नु पठाउन सक्छौँ त्यो गर्दाखेरि हामीले यो जुन चाहिँ 16 सिङ्गारको चढाउने चढुवा बनायौँ यसमा 100% बायोडिग्रेडेबल भएकोले गर्दा अनि रिसाइकल गर्दैछौँ हामीले बोतल ऐनाहरू त्यो गरेको हुनाले त्यहाँ गहना पनि छ माताको सानो मेटलकै बाई लगाएको छौँ मेटलकै कानको लगाएको छौँ जसमा चाहिँ हामीले रिसाइकल गर्नु त्यो मेटल त तौलाइमा जान्छ रिसाइकल हुनसक्छ मतलब हामीले रिसेल भ्यालु छ त्यसको अनि यदि माटोमै झऱ्यो भने पनि
त्यो आइरन रस्टमा परिणत भएर हाम्रो माटोलाई राम्रै हुन्छ। यो सब कन्सेप्ट लिएर जिरो वेस्टको कन्सेप्ट लिएर चाहिँ हामी जिरो वेस्ट हिमालयको साथमा हामीले यसरी काम गऱ्यौँ अनि आज यो प्रडक्ट तपाईँहरूको अगाडि ल्याउनुमा सक्षम बन्यौँ। अब यही हो, यो माता सिन्चेल माताकै सायद आशिष होला। यहाँसम्म हुनु त 2 वर्ष अवधि यो लामो रिसर्च गरेर यो प्रडक्सनमा ल्याउनुको लागि निकै लामो रिसर्च लाग्यो। अब अर्को चाहिँ के छ भने इन्स्टलेसनको भन्यो अर्को चाहिँ के छ भने हामीले जति पनि चढायौँ त्यो चढाएको चिजहरू प्लास्टिककै भए पनि भाउ त राम्रो थियो नि त। हाम्रो भक्तहरूको भाउ राम्रो भएकोले गर्दाखेरि त्यो चिजलाई हामीले म्युनिसिपालिटीको गाडीमा हालेर हाम्रो ल्यान्डफिल तल डम्पिङ फिल्डमा लानु सक्दैनौँ, किनभने त्यो मैलासँग मिसाउनु हुँदैन भन्ने हाम्रो एउटा विश्वास छ। अनि अब त्यो चिजलाई त्यहाँ नै टाइगर हिलमा नै राखिएको छ, माथि सिङ्चेलमा नै। अनि यसमा चाहिँ म फेरि पनि मन्दिर कमिटीको हाम्रो सदस्य सचिन सर अनि उहाँको टिमलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। जुन दिनदेखि हामीले यो अवेर भएर चाहिँ यो चिज चढाउँदै रहेछ, दया गरेर मन्दिरको पछाडि नफ्याँकिदिनुहोस् भनेर बिन्ती गरेको थियौँ। त्यस दिनदेखि उहाँहरूले बोरा बोरामा खाँदेर राख्नु भएको छ। उहाँहरू अन्यलमै छ, किनभने यसलाई हामीले मैलामा फ्याँक्नु सक्दैनौँ। सफा ठाउँ कहाँ लाने त? प्लास्टिक चाहिँ डिस्पोज गऱ्यो भने त हाम्रो त्यहाँ डिस्पोज गऱ्यो भने त हाम्रो पानीको समस्या अलरेडी भइसकेको छ। त्यहाँ माइक्रोप्लास्टिक निक्लेर अब सम्झिनुहोस् तपाईँहरूले माटोको टुक्रा एकाअर्कामा पानी हाल्यो भने एकाअर्कामा बाँधिन्छ नि त, उनीहरू त फर्म भएर बस्छ नि त। तर माइक्रोप्लास्टिक निक्लिसकेको छ, त्यो माइक्रोप्लास्टिकको टुक्राहरू पानी हाल्नुहोस् फर्म हुँदैन, झन् चिप्लेर जान्छ। त्यो हुँदा त्यहाँ नट ओन्ली कन्टामिनेसन, पानीको कन्टामिनेसन मात्र होइन, ल्यान्डस्लाइडको त त्यसै नै इरोजनको, ल्यान्डस्लाइड मात्रै होइन हावाको इरोजनको पनि त्यहाँ पुरा हामीलाई समस्या भइसकेकै छ। अनि त्यसो हुँदा चाहिँ अब त्यो प्लास्टिक त्यहीँ रहेको छ, चढाइसकेको छ, अरू बोरा बोरामा बाँधेर राखेको छ। अब यो समस्याको कसरी समाधान गर्ने भनेर एउटा क्वेसन उठ्यो। अनि अब त्यो चढाएको चिजलाई हामीले निकाल्नै पर्छ, किनभने यदि हामीले निकालिन्न भने त्यो माथि पत्ताहरू जति पनि झर्दैछ त्यो पत्ता झरेर राम्रो कुर्नु पाएको छैन, किनभने माटो भेटेको छैन। प्लास्टिक माथि कुर्नु पाएको छैन, जति पनि कुन्दैछ मल बनिँदैछ राम्रोसँग बनिनु पाएको छैन। फरेस्टै अनहेल्दी भइरहेछ हाम्रो। त्यो फरेस्टको इम्प्याक्ट हाम्रो बायोडाइभर्सिटीमा परिरहेछ, माइक्रो अर्ग्यानिजमदेखि लिएर ठुलो एनिमल्सहरूसँग हाम्रो स्पिसिससँग है, इन्डेन्जर्ड स्पिसिसहरू पनि छ त्यहाँ, यो इफेक्ट भइसकेको छ है। अब त्यसलाई चाहिँ हामीले एउटा समाधानको लागि चाहिँ के सोचेको छौँ भने यसमा हामी सबै जिरो वेस्ट हिमालयको टिमले सोचेको छौँ है। अब के गर्ने त त्यो भन्दा त मलाई अब सायद माथि सिङ्चेल देवीको आशिष होला, मलाई झलसै एउटा के भन्नु मन लाग्यो भने चाहिँ एउटा केही फर्ममा तयारी गरौँ भनेर मैले सोचेको थिएँ। अन्त उहाँहरूलाई मैले त्यो फर्म भने, त्यो भन्दा उहाँहरूले एकदम अग्री गर्नुभयो है। के गर्नु चाहन्छौँ भने अब हामी चाहिँ त्यो जति पनि प्लास्टिक छ त्यसलाई चाहिँ अब त्यो प्लास्टिकलाई हामीले बाहिर राख्यौँ भने, एक्सपोज गऱ्यौँ भने पुरा त्यो डिग्रेड भएर माइक्रोप्लास्टिकमा चेन्ज भएर चाहिँ झन् हामीलाई हाम्रो पोल्युसन बेसी हुन्छ, प्लास्टिक पोल्युसन बेसी हुन्छ है। अनि बरु त्यसलाई चाहिँ सिल्ड गर्ने भएको छौँ हामी, सिमेन्टलाई लाएर सिल्ड गर्छौँ। त्यो सिल्ड चाहिँ हामीले सोचेको छौँ एउटा ठुलो महिषासुर हाम्रो है, भगवान्लाई दुर्गा माताको तपाईँहरूले नक्सामा देख्नुहुन्छ महिषासुर जो चाहिँ राक्षस हुनुहुन्छ है, उहाँको फर्म दिने भएको छौँ। अनि उहाँको पेटमा चाहिँ सबै त्यो प्लास्टिक हालेर एउटा आर्टिस्टिक डिजाइनमा त्यो प्लास्टिक हालेर हामी सिल्ड गर्नेछौँ, जसमा कि त्यसको माइक्रोप्लास्टिक बाहिर कुनै पनि ननिक्लोस्। अनि त्यो चाहिँ सिमेन्टले सिल गरेपछि त्यहाँ भएको जति जङ्गलबाट भएको जति त्यहाँ जम्मा गरेर बोरामा राखेको जति सिल्ड गरेर एउटा ठुलो स्ट्रक्चर दिने भएको छौँ। अनि सोचेको छौँ अनि त्यसको छेउमा चाहिँ टोटली बायोडिग्रेडेबल माता ट्रिटमेन्ट गरेको ब्याम्बोले चाहिँ दुर्गा माताको स्ट्रक्चर बनाएर मारिरहेको सोचेको छौँ। मतलब बायोडिग्रेडेबलले चाहिँ प्लास्टिक अबदेखि यहाँ चलिँदैन, यो ठाउँमा यहाँ अबदेखि चाहिँ बायोडिग्रेडेबल सामान मात्रै चलिन्छ। अनि यो दिनदेखि चाहिँ स्टप भएको, अनि यो राम्रो मेसेज पनि लगेर जाओस्। अनि त्यहाँ मान्छेलाई एउटा टुरिज्म स्पट जस्तै, जसमा कि सेल्फी पनि खिच्नु सकोस् उहाँहरूले भन्ने हेतुले चाहिँ यो कन्सेप्ट चाहिँ सोचेको छौँ हामीले। प्लास्टिक फ्री सिङ्चेल
विषयमा जुन चाहिँ हामी वार्तालाप गर्दैछौँ यो हामी सबैको चाहना हो र यसमा हामी दुईमत हुन सक्दैनौँ र प्लास्टिक फ्री दार्जिलिङ एज अ होल हामी धेरै पहिलादेखि नै कुरा गर्दै आए तापनि कति कारणवशले गर्दाखेरि कन्ट्रोलमा टोटल कन्ट्रोलमा त हुन सकेको छैन तर कति कतिसम्म चाहिँ आउन सकेको छ र विशेष अहिलेसम्मको जर्नीलाई हामीले हेर्दाखेरि र यहाँ उपस्थित हाम्रो सङ्घ संस्था तथा हाम्रो एनजिओका दाजुभाइ तथा दिदीबहिनीहरूसँग धेरै दिनदेखि यस विषयमा चर्चा चलिरहेको थियो र केही दिन अगाडि मात्रै हाम्रो मिस कमलेश र उहाँको टिम तथा रोशन भाइको टिमहरूसँग हामीले चर्चा गर्दाखेरि विशेष हाम्रो सिङ्चेल लेकमा जुन चाहिँ हामीले चढाउने गर्छौँ 16 सिङ्गार यसको एफेक्ट कस्तो भइरहेको छ र जति यसलाई कन्ट्रोल गरिउन भने फ्युचरमा यसले कुन चाहिँ रूप लिनु सक्छ भन्ने जुन चाहिँ बहस भयो त्यो पछि उहाँको संस्था र जुन चाहिँ अल्टरनेटिभ प्रडक्ट लिएर आउनुभयो र यो देखेर हामीलाई धेरै खुसी लागेको छ र हामीले चर्चा गऱ्यौँ कि विशेष जोरबङ्गला एरियाका सम्पूर्ण समाज यहाँका व्यवसायी वर्ग तथा मन्दिर कमिटीबाट जुन प्रकारले पहल गर्नुभयो यो देख्दाखेरि हामीलाई साँच्चै नै लागेको छ कि हामीले सिन्चेल एरियालाई सफा स्वच्छ र प्लास्टिक फ्री राख्न सक्छौँ भन्ने। नमस्ते, म कमलेश राई प्रधान स्क्याभेन्जर ग्रुपको फाउन्डर अनि आज वर्ल्ड वाटर डेको दिन हामीले यहाँ एउटा सानो अवेरनेस साथै एउटा राम्रो काम गर्न गइरहेछौँ जुन चाहिँ सिङ्चेल मन्दिरमा जुन चाहिँ प्लास्टिकको चढुवा 16 सिङ्गार चढाइँदै थियो त्यसको अल्टरनेटिभ लिएर आएको छौँ, बायोडिग्रेडेबल अल्टरनेटिभ। यो आजको दिन हामीले छान्नुको मतलब चाहिँ के थियो भने वर्ल्ड वाटर डे हो है, यसमा चाहिँ भ्याल्यु वाटर भन्ने थिम छ वर्ल्ड वाटर डेको दिन। अनि हामीले भ्याल्यु वाटर चाहिँ कसरी गर्नु सक्छौँ भने पानीको संरक्षण गरेर। हामीले यसमा पानीको संरक्षणमा पानीको सोर्सको मात्रै कुरा आउँदैन तर कतिको सफा शुद्ध हामीले हाम्रो भावी पिँढीलाई पिउनको लागि सुरक्षित गरेको छौँ, सुरक्षा गर्दैछौँ, त्यसको पनि कुरा आउँछ है। अनि आज हामीले यो वर्ल्ड वाटर डे भनेर यस आजकै दिनमा यो 16 सिङ्गार यहाँ बजारमा हामीले प्रस्तुत गर्न लागिरहेको छौँ जसमा कि अब यो प्लास्टिक पल्युसन जुन चाहिँ हुँदैछ 16 सिङ्गारले गर्दाखेरि त्यसले चाहिँ बायोडिग्रेडेबलको अल्टरनेटिभ लिएर त्यो पल्युसन चाहिँ कम होस् भन्ने हेतुले हामीले आजको दिन छानेका छौँ अनि यहाँ त्यही विषयमा अवेरनेस प्रोग्राम पनि भइरहेको छ।